नमस्कार। आज हामी समाजको आवाज टेलिभिजन मार्फत यो जनताको इतिहास सङ्कलन गर्ने सिलसिलामा छौँ। अङ्ग्रेजीमा भन्छ पिपल्स हिस्ट्री। अब विशेष गरेर राजा महाराजा लडाकाको मात्रै वरियर्सको मात्रै इतिहास लेख्ने लेखाउने चलन छ संसारभरि, नेपालमा पनि। र हामीले चाहिँ विभिन्न व्यक्तित्वहरू, सेनाको कुरा गर्दा बन्दोबस्तकारी सिपाहीदेखि लिएर हामीले जमदार, सुबेदार, हवलदार सबैको गरेका छौँ। अरू सामाजिक व्यक्तित्वहरू पनि गरेका छौँ। र आज मैले एकजना व्यक्ति हुनुहुन्छ एकदम समाजसेवी, जो पर्दा पछाडि बसेर आफ्नो व्यक्तिगत सम्पत्ति लगानी गरेर हजारौँ नेपालीको, लाखौँ नेपालीको जीवन बचाइदिनु भएको छ। विशेष गरेर यो रगत सङ्कलन गरेर राख्ने यो ब्लड ब्याङ्कमा जुन एउटा चिस्यान केन्द्रहरू स्थापना गर्नुभएको छ। र यहाँनिर उहाँ एउटा श्रीपाली बस्नेत परिवारको व्यक्तित्व हुनुहुन्छ। मैले यहाँनिर श्रीपाली बस्नेत भनेर भन्दाखेरि कुनै एउटा बस्नेत त्यहाँमाथि जातिलाई ठुलो बनाउन खोजेको अर्थ नलागोस्। उहाँको इच्छाअनुसार मैले भोलि मगरभित्र पनि थुप्रै मगरको म वर्णन गर्नेछु। यहाँले बोलाउनु भयो भने ब्राह्मणहरूको म गर्नेछु, तामाङहरूको गर्नेछु। र त्यो भएको हुनाले मैले के भने भन्दा श्रीपाली बस्नेत परिवारका एउटा समाजसेवी, एउटा होनहार व्यक्तित्व समाजसेवी हुनुहुन्छ धनमान सिंह बस्नेत, जो एउटा इतिहासकै कुरा गर्नुपर्दा नेपाल एकीकरणका वीरहरू, यो बडावीर सेनापति शिवराम सिंह बस्नेतका सन्तान र उहाँका पनि साइला छोरा प्रधान सेनापति काजी अयमान सिंह बस्नेतको पनि सन्तान। अयमान सिंह बस्नेतको कुरा गर्नु पर्दाखेरि मैले टिस्टादेखि काङ्गडासम्मको भ्रमण गर्दा झन्डै त्यतिखेरको बृहत नेपालमा आदि नेपालको एकीकरण गर्ने नेतृत्व अयमान सिंह बस्नेतको पाएँ हो। मैले नेतृत्वको कुरा गरेँ, त्यहाँ लड्ने तराईवासी, पहाडवासी, हिमालवासी सबै लड्नुभएको छ। मैले नेतृत्वको कुरा गरेँ अयमान सिंह बस्नेत, जसले उहाँको एउटा चिनो अहिले पनि काठमाडौँको असनमा तिलङ्गा घर अथवा पल्टन घर रहेको छ। तिनै बस्नेतको सन्तान हुनुहुन्छ समाजसेवी धनमान सिंह बस्नेत। र उहाँ यो श्रीपाली बस्नेत समाजको पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। र उहाँले विभिन्न सामाजिक क्षेत्रमा आफ्नो नेतृत्व रहेर अथवा साधारण सदस्य रहेर अथवा एउटा जनताको रूपमा नेपाललाई एउटा सेवा दिनुभएको छ। र उहाँकै विषयमा आज हामीले उहाँको मुखबाट के गर्नुभयो र उहाँको जीवनी, उहाँले गर्नुभएको योगदानको बारेमा आज हामी यहाँहरूलाई प्रस्तुत गर्ने, हामी जमर्को गर्ने गरेका छौँ। धनमान सिंह बस्नेतज्यू, हजुरलाई यो समाजको आवाज टेलिभिजनमा स्वागत छ। धन्यवाद। सबैभन्दा पहिला अब यहाँको विषयमा मैले यहाँको वंशले निकालेको इतिहासमा पनि मैले पढेँ र मेरो आँखाले देखेको छु धेरै ठाउँमा यहाँले गर्नुभएको योगदानहरू। यो पशुपतिनाथको यो क्षेत्रमा, गोर्खामा, यो भरतपुर लगायत आर्मीको स्कुलहरू लगायत मैले देखेको छु। तर मैले अलिअलि देखेको छु। सबैभन्दा पहिले यहाँले आफूलाई एउटा चिनारी, यो के हो जीवनी, अब यो केटाकेटी कुन वंशको के कसो हुनुहुन्छ एकचोटि बताइदिनु होला। म श्रीपाली बस्नेतको वंशमा अयमान सिंह बस्नेतको 22औं पुस्तामा मेरो जन्म भएको हो। म चाहिँ पहिला सुरुमा चाहिँ चोभारमा बस्थेँ, त्यसपछि चाहिँ म पुल्चोक भएर सरेर बसेको थिएँ। पुल्चोक सरेर बस्दाखेरि चाहिँ मेरो अध्ययन चाहिँ पुल्चोकमै उसमा चाहिँ स्कुलमा चाहिँ पढाइ भयो।
मैले त्यति धेरै चाहिँ पढेको छैन, एउटा चाहिँ एसएलसी पास मात्रै गरेको म। अब अनि त्यसपछि मेरो चाहिँ 2016 सालमा मेरो विवाह भयो। त्यो विवाह भइसकेपछि मेरो बुवा चाहिँ करिब 2 वर्ष हुँदाखेरि बुवाको देहान्त सोराउनु भएको हो। त्यो मेरो 2016 सालमा बिहा भएपछि मेरो चाहिँ त्यसबाट चाहिँ 3 सन्तान मेरो जन्मे र मेरो श्रीमतीको चाहिँ रगत 2 पोका रगत नपाएको हुनाले वीरराज अस्पतालमा उहाँको देहान्त भयो। र उहाँको देहान्तपछि चाहिँ मैले चाहिँ ठेस लागेर मैले जुन दुःख पाएँ, मेरो बालबच्चा हुर्काउनु मैले दुःख पाएँ, त्यसको सम्झना गरेर मैले सबभन्दा पहिला उहाँको स्मृतिमा, मेरो श्रीमतीको स्मृतिमा नेपाल रेड क्रस सोसाइटी हाम्रो काठमाडौँ भ्रकुटी मण्डपको अगाडि उहाँको स्मृतिमा चाहिँ ब्लड ब्याङ्क मैले पहिला स्थापना गरेको थिएँ। अहिले यहाँलाई रोकी, हजुरको पिता माताको नाम त्यसपछि मिल्छ भने छोराछोरीहरूको नाम सम्झना गर्न मिल्छ? म पिता जगतमान सिंह बस्नेत चाहिँ उहाँ चाहिँ तेलिङ्गा भवनमा चाहिँ उहाँको जन्म भएको थियो। असम तिलङ्गामा जन्म भएको थियो। अनि पछि चाहिँ हामी चाहिँ उसमा चौबारा गएर हामी बस्यौँ। पछि माता देवकुमारी बस्नेत, मेरो आमा चाहिँ 2018 सालमा उहाँको देहान्त भयो। उहाँको उमेर चाहिँ त्यसमा चाहिँ 45 वर्ष मात्रै थियो। त्यसपछि म टुराको रूपमा चाहिँ बसेको थिएँ। टुरा मामालीको संरक्षकमा म हुर्केर बसेको थिएँ। र मामालीहरूको नाम चाहिँ अब सबभन्दा मेरो 6 जना मामा चाहिँ एकजना मामाको नाम चाहिँ अहिले आउँछ हस्तबहादुर बस्नेत। उहाँ चाहिँ मेजर हुनुहुन्थ्यो। कुन ठाउँमा बस्नुहुन्छ? उहाँ पुल्चोकमै बस्नुहुन्छ, पुल्चोक एरियामा, पुल्चोकमै बस्नुहुन्छ। मामालीको एरियामा बसेर म पुल्चोकमै बसेर हुर्केको। अब त्यसपछि अब यहाँनिर मैले थाहा पाए अनुसार यहाँले अहिले भर्खरै सुरु भयो यहाँको आफ्नो धर्मपत्नीको यो प्रसुतिको उसमा रगत भएपछि जुन एउटा यही क्षेत्रमा योगदान गर्ने यहाँको भएर मैले रेड क्रसमा स्थापना गरेको सुने। त्यसपछिको अगाडिको दिनमा के हुँदै गयो यसरी? त्यसभन्दा अगाडि चाहिँ म चाहिँ अब मेरो श्रीमतीको शुभ भयो। त्यसभन्दा अगाडि चाहिँ विभिन्न म होटलमा, पछि चाहिँ म होटलमा काम गर्थेँ। म यो एयर कन्डिसन 1958मा मैले एयर कन्डिसन डिप्लोमा कलकत्तामा पढेर आएको थिएँ। हाम्रो इस्वीसम्म 1998मा त्यो पढेर आएको थिएँ। कलकत्तामा मेरो पढाइ भयो। त्यसपछि म आएर होटलहरूमा चाहिँ जब गरेँ। होटलमा चाहिँ एयर कन्डिसन सम्बन्धी काम मैले गर्दै गएँ। एयर कन्डिसन काम गर्दै सम्पूर्ण नेपालका कुनै पनि होटलहरू बाँकी जस्तो सोल्टीदेखि लिएर अन्नपूर्ण र अरू नेपालमा भएका अरू प्रत्येक होटलको चाहिँ एउटा एडभाइजर रूपमा एउटा राष्ट्रको लागि सेवक भएर चाहिँ होटलको लागि चाहिँ होटल व्यापारको लागि चाहिँ मैले काम गरेर बसेँ, जसबाट म 22वटा होटलमा काम गर्थेँ। अब त्यसपछि एयरलाइन्समा जीवनीमा एक महिनामा म 22 ठाउँबाट तलब हुन्थ्यो भने 22 ठाउँबाट एक महिनामा 22वटा ठाउँबाट मेरो तलब हुन्थ्यो। त्यसमध्येमा 2047 सालमा चाहिँ राजदरबारमा समारोह प्रबन्धनमा मैले काम गरेँ। नारायणी राजदरबारमा, जहाँ नारायणी राजदरबारको समारोह प्रबन्ध काम गर्दाखेरि चाहिँ श्रीपाद बडामा महाराज वीरेन्द्र वीरबहादुर शाहबाट टाइममा मलाई हुकुम पनि हुन्थ्यो। के हुकुम हुन्थ्यो भने कुनै विदेशी भिआइपीहरू राष्ट्र अध्यक्षहरू आएर बस्दाखेरि वीरेन्द्र सरकारबाट चाहिँ यो मेरो चाहिँ राष्ट्रको चाहिँ इज्जत हो, मेरो मात्रै इज्जत होइन बस्ने भनेर चाहिँ हुकुम हुन्थ्यो। त्यस कारण त्यो समय पिरियडभित्र म दरबारमा बसेर आफ्नो सेवामा काम गरेर बस्थेँ र यो म चाहिँ दरबारमा त्यो काम। त्यसपछि प्रत्येक होटलमा, प्रत्येक एयरलाइन्समा, ट्राभल एजेन्सीमा विभिन्न ठाउँमा काम गर्थेँ। मैले आफ्नो सेवा दिन्थेँ र जब म होटलहरूमा चाहिँ आफ्नो चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ मेरो चाहिँ विशेष चाहिँ के त्यहाँ कोल्ड स्टोरमा बनाउँदै जाँदाखेरि अब होटलमा त मासुहरू राख्ने कोल्ड स्टोर बनाइन्थ्यो। त्यो बनाउँदै जान्थेँ। त्यो बनाउँदै गयो। होटलमा एयर कन्डिसन सम्बन्धी काम गर्थेँ। एयर कन्डिसन सम्बन्धी काम गर्ने प्रत्येक होटलको एडभाइजर रूपमा चाहिँ म एकजना व्यक्तिले दिनमा 18 घन्टामा काम गर्थेँ। 18 घन्टामा चाहिँ म चाहिँ प्रत्येक होटलहरूमा चाहिँ भ्याउँथेँ। कुनै ठाउँ महिनामा जान्थेँ, कुनै ठाउँ 15 दिनमा, कुनै प्रत्येक दिनमा घुम्थेँ। घुमेर चाहिँ मैले होटलको सेवा गर्थेँ। जुन सेवा गर्दाखेरि मेरो राष्ट्रको लागि केही उन्नति होस् र मैले जानेको ज्ञान चाहिँ मेरो होटलले दिएर राष्ट्रको सेवा गर्ने चाहिँ मेरो ठुलो चाहना। र म चाहिँ राष्ट्र सेवक हुन चाहिँ म चाहिँ ठुलो इच्छा भएर मैले चाहिँ आफ्नो चाहिँ दिनको 18 घन्टा म
काम गरेर 22 ठाउँबाट म किस्ता बुझ्थेँ भनेपछि यो हिसाबले चाहिँ मेरो जिन्दगी गयो। अनि मेरो चाहिँ मैले चाहिँ खास गरी चाहिँ म ठक्कर लागेको कारणले मेरो श्रीमती चाहिँ 2 पिन रगत नपाएर पहिले चाहिँ नेपालमा चाहिँ रगत खोज्न चाहिँ हामी चाहिँ महाबौद्धमा जानु पर्दो रहेछ। त्यहाँ भरियाहरूले चाहिँ रगत दिने र भरियाको आफ्नो चाहिँ यो म ए पोजिटिभ, म बी पोजिटिभ, बी नेगेटिभ 2 महिना अगाडि मैले रगत चाहिँ मैले प्राप्त झिकेको भने उनीहरूले लिस्ट दिन्थ्यो। त्यो लिस्ट खोज्दा जाँदाखेरि मेरो श्रीमतीको स्वर्गारोहण भयो। रगत मैले 2 पेन जब मेरो श्रीमतीको स्वर्गारोहण भएपछि मैले जब दुःख मैले जुन बोकेँ मेरो बालबच्चा हुर्काउन मैले कति दुःख भएर यो दुःख चाहिँ अरूलाई चाहिँ अब कसैले नहोस् भन्ने इच्छाले र म श्रीपाली बस्नेतको एउटा छोडा भएर मेरो श्रीपाली बस्नेत भएर मेरो राष्ट्र र राष्ट्रियता चाहिँ म ज्यादै प्रेम गर्ने, मेरो राष्ट्रका नेपालीहरू मेरो राष्ट्रको कुनै व्यक्तिहरू मैले जस्तो दुःख नपाओस् भनेर मैले चाहिँ फर्स्ट चाहिँ यो चाहिँ मेरो श्रीमतीको नाममा चाहिँ यहाँ चाहिँ हाम्रो कर्णेल हनुमान सिंह बस्नेत उहाँ चाहिँ प्रधान पहिले चाहिँ मुख्य हाम्रो चाहिँ हुनुभएसिन्थे दाई र चाहिँ अध्यक्ष हाम्रो श्रीपाली बस्नेतसँग अध्यक्ष उहाँबाट चाहिँ उद्घाटन गरे हस्ताक्षर गरेर हामीले चाहिँ यो ब्लड ब्याङ्क काठमाडौँमा बनायौँ। त्यस्तै खालको काठमाडौँ बनाइसकेपछि नेपालमा चारै अञ्चलबाट हरेक 14 अञ्चलबाट चाहिँ त्यसमा चाहिँ जमाउने भरतपुर हस्पिटल हस्पिटलमा रगतको ज्यादै खाँचो चितवन भरतपुर हस्पिटलमा चाहिँ मान्छेहरू चाहिँ एक फेरि चाहिँ एकजना मान्छे व्यक्तिले रगत चाहिएको थियो डन्कन हस्पिटल वीरगन्जबाट रक्सोलबाट ब्लड लिएर आएको रहेछ। ब्लडबाट गरिबी ठाउँमा ल्याउँदाखेरि रगत दिँदाखेरि त्यो बिरामी चाहिँ मृत्यु भयो त्यो हस्पिटलमा। त्यो मृत्यु मैले सहन सकिनँ र सहन नसकेर मैले त्यसमा गरेर भरतपुर हस्पिटलमा मेरो हजुरबुवा र मेरो बुवा र मुवाको नाममा त्यहाँ मैले चाहिँ त्यो ब्लड ब्याङ्क त्यहाँ बनाएर चाहिँ हाम्रो शिवराम सिंह स्मृति स्मृति दिन पारेर शिवराम सिंह स्मृतिको दिवस पारेर र मैले सम्पूर्ण श्रीपाली बस्नेतहरू गोर्खादेखि र दाङदेखि काठमाडौँदेखि चाहिँ बसबाट मैले ल्याएर त्यहाँ चाहिँ रगत चाहिँ दान गरेर त्यो चाहिँ उद्घाटन गरेर आएको। त्यो उद्घाटन गर्दाखेरि हाम्रो चाहिँ यो काठमाडौँ उपत्यकाको उसमा के हाम्रो पूर्णमान सिंह बस्नेत चाबेलको निवासी पूर्णमान सिंह बस्नेतद्वारा चाहिँ सञ्जीवनी हाई स्कुलको उहाँबाट चाहिँ मैले चाहिँ उद्घाटन गराएर हामीले चाहिँ त्यो चाहिँ रेड क्रसले चाहिँ दिएर आएको थियौँ। त्यो दिएको हामीले हस्ताक्षर गरेर रगत चाहिँ कलेक्सन गरेर त्यहाँ दिएर आएपछि आज चाहिँ त्यहाँबाट चाहिँ मलाई चाहिँ धेरैचोटि मैले सम्मान प्राप्त दिएको छन्। मैले चाहिँ उहाँबाट चाहिँ डाक्टरहरू डाक्टर साहबहरू अनि रेड क्रसबाट चाहिँ हजारौँ हाम्रो श्रीपाली बस्नेतलाई धन्यवाद दिँदै श्रीपाली बस्नेतद्वारा चाहिँ त्यहाँ कसको एउटा वंशले चाहिँ त्यहाँ बनाइदिएर हजारौँ लाखौँ जनतालाई चाहिँ बचाएको धनमान सिंह बस्नेत भनेर मैले अभिनन्दन पत्र र विभिन्न पत्र त्यहाँ पाइरहेको हुन्छु। र त्यसै ठाउँबाट मलाई एस्कर सदस्यता जहाँ कि नेपालमा चाहिँ ब्लड ब्याङ्कलाई चाहिँ सहयोग गर्नेमा 12औं नम्बरमा म चाहिँ परेको छु। 12 नम्बरमा परेको छु। त्यस कारणले चाहिँ त्यहाँ त्यसपछि चाहिँ यो माओवादी काण्डमा मचिरहेको थियो नेपालगञ्ज भेरी हस्पिटलमा माओवादी काण्डमा त्यहाँ बिरामीहरू घाइतेहरूलाई विभिन्न मान्छेले त्यहाँ रगतको अभाव ज्यादै अभाव रगतको परेको हुनाले त्यताबाट मेरो ध्यान गयो। त्यहाँको हाकिमहरू आएर बोल्नुभयो। त्यहाँ गएर चाहिँ मैले रेड क्रसलाई चाहिँ त्यहाँ एउटा चाहिँ फेरि चिसान क्रिया जुन 4000 पिन त्यहाँ रगत अटाउँथ्यो। ए पोजिटिभ बी पोजिटिभ भयो त्यहाँ रगत चाहिँ हामी स्टक गर्थ्यौँ त्यहाँ राख्थ्यौँ। त्यो राखेर त्यो रगत अझ हामी कहाँसम्म भन्थ्यौँ इन्डिया पनि जान्थ्यो। त्यहाँ हाम्रो ए पोजिटिभ रगत त्यहाँ जान्थ्यो भनेपछि त्यहाँ मेरो चाहिँ हजुरबुवा स्वर्गीय हजुरबुवा मैले मेरो चाहिँ पुर्खाको वंशबाट म जन्मेको मेरो चाहिँ वंशबाट मेरो पुर्खाले चाहिँ मेरो चाहिँ नाम राख्नु चाहिँ मेरो इच्छा थियो। मेरो पुर्खाले चिन्नु सबैले भनेर विष्णुमान सिंह बस्नेत हजुरबुवा डम्बरप्रिया बस्नेत र वेद कुमारी बस्नेतको स्मृतिमा त्यहाँ सब चिसन क्रिया हाम्रो ब्लड ब्याङ्क त्यो बनाएर त्यहाँ हस्तान्तरण गरेर आएको थिएँ। कुन हस्पिटलमा हजुर? भेरी हस्पिटल नेपालगञ्जको भेरी हस्पिटलमा त्यहाँ मैले त्यहाँ बनाएँ। त्यो बनाएर आएको थिएँ र त्यही बनाउँदाखेरि चाहिँ मेरो चाहिँ मैले चाहिँ के भन्छ मैले चाहिँ मेरो जन्म मेरो यो राष्ट्रमा मेरो जन्म भयो मेरो पुर्खाले चाहिँ यति गरेर आएका छन् भने मैले पनि मेरो राष्ट्रको लागि चाहिँ मैले केही गर्नुपर्छ
र राष्ट्रको चाहिँ म सेवक हुन्छु पाऊँ भनेर चाहिँ मैले विभिन्न किसिमको सोच गरेको भनेर मैले राष्ट्रको लागि चाहिँ केही गर्छु भनेर चाहिँ गरेको हो। र त्यस्तै किसिमले चाहिँ त्यो बनाइयो। त्यसपछि आएर भक्तपुर क्यान्सर हस्पिटलमा भक्तपुर ब्लड ब्याङ्क त्यहाँ बनाएँ। त्यहाँ पनि त्यो ब्लड ब्याङ्कै बनाएको, त्यो भक्तपुर क्यान्सर हस्पिटलको अगाडि ब्लड ब्याङ्क छ। त्यहाँ चाहिँ ब्लड ब्याङ्क बनाइदिएछु, त यथाविध चल्दैछ। त्यस्तै किसिमले चाहिँ मेरो इच्छा चाहिँ मेरो यहाँका युवकहरू, नयाँ युवकहरू, मेरो नाति पनि त्यो भक्तपुर वीरेन्द्र उसमा चाहिँ पढ्दै थियो। त्यहाँको बच्चाहरूलाई चाहिँ जाडो महिनामा, हुन त स्कुल त्यही ठुलो आर्मी स्कुल हो, त्यसमा मैले त नपाउने। मेरो शिवराम सिंह चाहिँ मेरो चाहिँ जरसिंह पौवामा चाहिँ एरिया भएको हुनाले त्यो भक्तपुर एरियाले मैले त्यो ठाउँ गरेर मेरो शिवराम सिंहको नाममा पनि भित्री हृदयबाट चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ विद्यालयमा चाहिँ मैले चिसान खिचेँ। दर्शकवृन्द, उहाँले शिवराम सिंहको नाम लिनु भइरहेको चाहिँ यो विक्रम सम्वत 1803मा नेपाल एकीकरणको सिलसिलामा यो साँकुभन्दा माथि अहिले जरसिंह पौवा भन्छ, जरसिंह पौवा पनि 1.5 किलोमिटरपट्टि उत्तरपट्टि द्वारेटोल भन्ने ठाउँ छ। द्वारेटोलमा ठुलो पाटा छ, नेपालीको पाटा। त्यहाँको युद्धमा वीरगति प्राप्त गर्ने बडावीर प्रधान सेनापति शिवराम सिंह बस्नेतको कुरा गरिनु भएको छ। उहाँको स्मृतिमा चाहिँ त्यहाँ चाहिँ मैले चाहिँ महारथी कटवालबाट चाहिँ त्यो उद्घाटन गर्न लगाएको थिएँ, जुन कि त्यहाँ बस्ने विद्यार्थीहरूले जाडो महिनामा चाहिँ तातो पानी खोज्न कहीँ जानु नपरोस्। त्यो धारामा आएर तातो पानी थाहा, तातो पानी उनीहरूले खान पाउने। गरम महिनामा चाहिँ गर्मीले भक्तपुर चाहिँ चिसो पानी खाउने। 150 लिटर तातो पानी, 150 लिटर तातो पानी आउने चाहिँ फिल्ट्रेसन प्लान्ट गरेर त्यहाँ एउटा चाहिँ उद्घाटन गर्न लगाएको थिएँ। कटवालबाट चाहिँ उद्घाटन भएको थियो। भनेपछि त्यो उद्देश्य मेरो अब हरेक ठाउँ। अनि त्यसपछि होटलतिर भयो। अब अहिले हालै चाहिँ मैले चाहिँ के गरिरहेको छु, मेरो देश, म चाहिँ एउटा श्रीपाली बस्ने समाजको हजुरले दाजुभाइको नाममा मैले कता यो पशुपतितिर अथवा गोर्खामा चाहिँ मैले फेरि एउटा के कस्तो मलाई पर्यो भने प्राय नेपालीहरू प्राय विदेश बस्न जाँदा बाँकी बिते भने तिनीहरू नपाउने, त्यसको चाहिँ मलाई चाहिँ लागेको थियो। लागेर मैले चाहिँ नेपालगञ्जमा मर्दा र पर्दा गर्न पाऊँ भन्ने मेरो चाहिँ उद्देश्य त्यो बोलेर आएको थिएँ। र मैले मर्दाखेरि पनि मैले सेवा गर्न पाउने पाएको हुनाले सब चिसानगिर 25वटा सब राख्ने पशुपति उसमा चाहिँ राखेको छु। पशुपति आर्यघाटमा त्यो राखेको छु। अहिले यो बिजुलीबाट त्यही घरको तल चाहिँ 25वटा एकचोटिमा 25 सब राख्न सक्छ। यो यहाँकै पत्तामा यसबाट 6 लागिसम्म त्यहाँ हामीले त्यस्तो गरेर राख्न सकिने। अब मेरो चाहिँ विदेशमा बसेका चाहिँ दाजुभाइहरूले कसैले पनि दुःख नभोगोस् र मेरो आफ्नो बाबुआमाको सब कहाँ छ भनेर चाहिँ आर्यघाटमा पशुपतिमा राखेको छ भनेदेखि एउटा धार्मिक ठाउँमा राख्न पाउने। त्यो चाहिँ सम्पूर्ण मेरो चाहिँ दाजुभाइ श्रीपाली बस्नेतहरू त्यसबाट चाहिँ त्यो मैले प्राप्त त्यहाँ गरेँ। र त्यस्तै गोर्खामा पनि गोर्खा हस्पिटलमा पोस्टमार्टम गर्ने त्यो एरियामा सबै ठाउँमा गन्ध आउने भएको हुनाले चाहिँ अब मान्छेको पोस्टमार्टम 24 घन्टापछि त मान्छे अवस्थामा आउने मान्छे थिल गरेर मान्छेको लास पनि वरिपरिको मान्छेले लास ल्यायो भने चाहिँ होटलहरू बन्द गर्नुपर्ने र सबैको सहयोगबाट त्यहाँ चाहिँ एउटा सब चिज बनाइदिउँ। त्यो बनाउँदाखेरि अब अहिले त्यो एरियामा गन्ध आएन र मान्छेको लास लाँदाखेरि थुकेर लानु परेन। त्यो एउटा भयो। त्यसो गरेको अब मैले फेरि पशुपतिको चाहिँ म एउटा कुरा चाहिँ पशुपतिमा चाहिँ एउटा सबमा हामीले चाहिँ 700 रुपियाँ दाम त्यहाँ लिन्छ। लिँदाखेरि चाहिँ 150 रुपियाँ चाहिँ हाम्रो चाहिँ त्यसको मेन्टेनेन्सको लागि राखेको छ। र त्यो पैसा चाहिँ जम्मा हुँदै गएको छ। हाम्रो डाक्टर सरोज बस्नेतबाट चाहिँ उहाँले चाहिँ कलेक्सन गरेको छ। उहाँको त्यो कलेक्सन गर्ने एउटा चाहिँ हाम्रो पशुपति उसबाट चाहिँ गरिन्छ, एउटा हामी 3 जना भए त्यसको अध्यक्ष हामी त्यो गरेका छौँ। त्यो पैसाबाट अब हामी श्रीपाली बस्ने समाजबाट चाहिँ कोही मान्छेले सब जलाउन सकेनन्, पाएनन्, काज क्रिया गर्न सकेन भने हामी श्रीपाली बस्नेतबाट त्यसको खर्चबाट हामी त्यहाँ गर्छौँ। अब हामी चाहिँ त्यो गर्ने त्यो चाहिँ हामीले चाहिँ गर्ने निश्चित गरिसकेका छौँ। हामीले मिटिरहेका छौँ। अब पैसा जम्मा हुँदै गएको छ। त्यो जम्मा भएको पैसा त ती उसलाई चाहिँ गर्ने त्यो चाहिँ हामी श्रीपाली बस्ने त्यो हामी चाहिँ त्यो गरेँ। त्यसपछि चाहिँ हामीले चाहिँ एउटा चाहिँ हामीले के गरेँ भने अब मैले चाहिँ म चाहिँ त्यहाँ क्रियापुत्री भवन चाहिँ पढ्नु गएँ। मेरो साथी चाहिँ दिहाल भएको थियो। मेरो साथीको छोराले चाहिँ बिहान नुहाउँदाखेरि चिसोले माघ महिना चिसो नुहाउँदाखेरि चिसो पानीको नात्री फुट्ने, रगत आउने भएको हुनाले त ज्यादै चाहिँ अवनी दुर्दशा देखियो हुनाले त्यहाँ मैले चाहिँ करिब 1 वर्ष लाग्यो मलाई त्यहाँ स्वीकृति लिनलाई।
त्यहाँ मैले चाहिँ 1000 लिटरको तातो पानी कुन ठाउँमा हजुरले भन्नुभयो? उसमा क्रियापुत्री स्थान क्रियापुत्री भन्ने ठाउँ कहाँ? पशुपति पशुपतिमा पशुपतिमा ओहो हजुर हजुर त्यहाँ 1000 लिटरको चाहिँ तातो पानी आउने भने 100जनाले मान्छेले त्यहाँ तातो पानी नुहाउनु पाउने त्यो गरे। त्यो तातो पानी नुहाउन चाहिँ त्यहाँको पुरोहितहरूले त्यहाँको मान्छेले मलाई रोकेको थियो। किन रोकेको थियो भने क्रिया बस्न आउँदाखेरि चाहिँ होटलको सुविधा लिएर हुँदैन पनि भनेको थियो। तर त्यही भएर पनि हामी श्रीपाली बस्नेतको सब अग्रताले श्रीपाली बस्नेत समाजको अग्रता श्रीपाली बस्नेतको सब तर्फबाट गरेर चाहिँ त्यो अग्रतामा मैले चाहिँ 1000 लिटरको तातो पानी आउने सिस्टम त्यहाँ राखेको छु, जसबाट अब चाहिँ क्रियापुत्रहरूले चाहिँ जाडोमा सुइसाइज गर्न पनि भएको छ। र त्यस्तै गरी एउटा स्वीकृति मैले लिएको छु। अब चाहिँ श्रीपाली बस्नेत समाजबाट हामी सबै म मेरो आवश्यकतामा चाहिँ त्यहाँ चाहिँ फिल्ट्रेसन प्लान्ट राखिसकेको छु र त्यहाँ क्रियापुत्र बस्न आउने सम्पूर्ण मान्छेहरूले चाहिँ फिल्टर गरेको सफा पानी चाहिँ त्यहाँ खुवाउने। सबैले त मिनरलबाट त डिस्टिलबाट त मिनरलबाट किनेर खान नसक्ला किरा बस्न आउनेले पनि। तर त्यो चिज राख्नु चाहिँ मैले स्वीकृति लिइसकेको छु। अब त्यो पनि चाँडै नै त्यो निर्माण हुन्छ। यो अहिले कोरोनाले गर्दा मैले त्यहाँ राख्नु पाइनँ। र अनि मलाई चाहिँ फेरि चाहिँ बनारसबाट एउटा अग्रे बाबा आउनुभएको थियो। उहाँले मैले चाहिँ देखाएँ हाम्रो सब चिज सानगिरी सबै देखाएँ। उहाँले चाहिँ मलाई चाहिँ के भन्नु भने तिमी श्रीपाली बस्नेतका एकजना ऊ रहेछौ, तिमीले चाहिँ हाम्रो बनारसमा आएर कोरीहरू बस्ने ठाउँमा कोरी छैन त्यस्ता बसेको एउटा चाहिँ संस्था छ त्यहाँ। त्यो संस्थामा चाहिँ तातो पानी राख्ने काम गर भनेको थियो। त्यो पनि राख्ने मैले चाहिँ गरेको छु। मैले चाहिँ यो कोरोनाले गर्दा त्यहाँ जानु पाएको छु होइन। अब उहाँको आज्ञा अर्डर अनुसार अग्री बाबा आउनुभएको थियो। उहाँले चाहिँ मलाई चाहिँ हेर्दैमा भन्नुभयो तिमीमा रहेछ है केही चिज रहेछ भनेर भन्नुभएको थियो। र उहाँले बोलाएर खुवाउनु पनि भएको थियो मलाई पनि खाने र त्यस भएर त्यो पनि गर्ने इच्छा छ। म दिएको छ म श्रीपाली बस्नेतको म एक्लो होइन, श्रीपाली बस्नेतको सम्पूर्ण मेरो वंशहरू दाजुभाइहरू जो छन् ती सम्पूर्णको चाहिँ उन्नति सबैको राम्रो कल्याण होस् भन्ने चाहना गर्ने। र हामी श्रीपाली बस्नेतले चाहिँ पुर्खाले चाहिँ गरेको चिज हो, हामी पनि किन नगर्ने भने गऱ्यौँ। त्यसपछि चाहिँ आएर चाहिँ म एयर कन्डिसन सम्बन्धीमा चाहिँ मैले धेरै वर्ष ज्ञान गरेँ। प्रत्येक होटलमा ज्ञान गरेँ। मैले नेपालमा सबभन्दा पहिलो उद्योग एयर कन्डिसन फ्याक्ट्री खोलेँ। हजुर पहिलो हो मेरो नेपालको सबभन्दा पहिलो उद्योग मेरो। अहिले धेरै हाउजिङमा फाइनेन्स कम्पनीमा ब्याङ्कमा चाहिँ मैले के हेरेको थिएँ हरेक ठाउँमा एयर कन्डिसन हरेक ठाउँमा चाहिँ एउटा एयर कन्डिसन हरेक चाहिँ कोठालमा एउटा बाहिर झुन्डा राखेको एक्स्ट्रा राख्थेँ भने मैले एउटा एयर कन्डिसनबाट 4 रुमलाई तयार 4 रुमलाई चिसो अथवा तातो चाहिँ पाउने गराइदिएँ। त्यो गर्दाखेरि के भने मेरो राष्ट्रको पैसा 4वटा एयर कन्डिसन बाहिर राष्ट्रमा जान्थ्यो भने त्यो 4वटा एयर कन्डिसनबाट एउटा एयर कन्डिसन मैले चलाउँथेँ। मेरो राष्ट्रको पैसा मैले बचाएँ नि। 3टाको त मैले बचाएँ, बत्ती पैसा मैले बचाएँ भने त्यो बचाएँ। अब त्यस्तै किसिमको चाहिँ हिट पम्प जस्तो हामीले होटलतिर चाहिँ मैले पहिले गर्दाखेरि बोइलरबाट चाहिँ तातो पानी तताउने पानी चाहिँ बोइलरबाट तताउँथेँ। डिजल खर्च त्यत्तिकै हुन्थ्यो। हाम्रो डिजल बाहिरबाट आइराख्नु पर्ने डिजल खर्च हुने ठाउँमा अब मैले चाहिँ हिट पम्प सिस्टम तातो पानी जस्तो मैले पशुपतिमा चाहिँ क्रियापुत्रमा तातो पानीको सिस्टम राखेँ त्यस्तै तातो पानी प्रत्येक होटलहरूमा चाहिँ जसले डिमान्ड गर्छन् होटलमा राख्ने, जसले कि अब त्यो बोइलर सिस्टम हटाइदिए चाहिने बोइलर सिस्टम नचाहिने। त्यो एउटा के अरे बोइलरमा जुन खर्च हुने त्यो राष्ट्रले खर्च हुने मेरो डिजल त्यो डिजल त सबै मैले बचाइदिएँ। त्यस्तैबाट अहिले हालसाल चाहिँ मैले इक्रोक्रेन भन्ने एउटा संस्था खोलेर हामीले चाहिँ के गर्यौँ भने नेपाल एउटा कृषि प्रधान देशलाई चाहिँ मैले के गर्दैछु भने कृषकको चाहिँ उत्पादन भएको चाहिँ सहुलियत उसले राम्रो मोल उसले पाओस्, कृषकले राम्रोसँग मोल पाओस् र जसले हामी किन्छौँ कस्टमरहरू किन्छौँ हामीले सहुलियतमा किन्न पाऊँ भनेर चाहिँ उद्देश्य कसरी परेदेखि मैले भने एउटा सब मैले एउटा चाहिँ एक्जाम्पल रूपमा दिने मात्रै दिएको छु। गोलभेडाको 50 रुपियाँ केजीमा चाहिँ गोलभेडा चाहिँ उसले किनेर हामी किन्छौँ भन्दाखेरि उसले 20 रुपियाँ किनेको गोलभेडालाई 30 रुपियाँ दामले चाहिँ त्यो वेस्टेजको बिक्री खराब भएर जाने गएको गएर 30 रुपियाँ एक्स्ट्रा राखेर 50 रुपियाँ किलोमा उसले बेच्छ भने चाहिँ हामी त 30 रुपियाँ त किलो त कसमा हामी कस्टमरले चाहिँ दुःख पाइरहेको हरेक उसमा कृषि उत्पादनमा च्याउमा होस् च्याउमा त्यस्तै 2 दिन बन्द बिक्री भएन त्यो च्याउको चाहिँ भाउ बढेर जाने च्याउको रेटभन्दा बढी खर्च गर्ने किनभने व्यापारी हो व्यापारीले त आफ्नो लस त हुँदैन। त्यो जति पनि खर्च आएको थियो हामी कस्टमरले चाहिँ पर्नु भयो भनेको मतलब उसको त्यो सामान कुहिएर जाला सड्ला नष्ट होला त्यसको पनि हामीले लिइरहेको थियो। अब त्यो चाहिँ लिनु नपर्ने किसिम गरेर मैले चाहिँ सानो चाहिँ ऊ गरिदिएँ कोल्ड स्टोर बनाउने जुन कि यसमा चाहिँ सरकारबाट चाहिँ
विशेष चाहिँ ध्यान के दिनु पऱ्यो भने कृषकलाई चाहिँ अनुदानको स्वरूपमा बिजुली हातमा खोलिदियोस्। अनुदानको स्वरूपमा त्यो कृषकले उत्पादन गरेको छ त्यहाँ राख्ने ठाउँ पाओस्। लाग्दाखेरि जति खर्च भएको छ साधारण किसान त्यो चाहिँ के अरे किस्तामा दिउँदा यो के अरे हुन्छ त्यसले दियो भने चाहिँ हामीले चाहिँ एउटा कोल्ड स्टोरेज र अनि अर्को एउटा ड्रायर। अब त्यो कोल्ड स्टोरबाट चाहिँ जति सामान राखेर हामी बिक्री भएन भने फेरि एउटा ड्रायर चाहिँ इको ग्रिनबाट हामीले नाम गरिराखेर ड्रायर राखेका छौँ। त्यो सामानले चाहिँ ड्राई गरेर चाहिँ अब जस्तो काउली नै भनौँ न, काउलीले चाहिँ ड्राई गरेर चाहिँ गरिदिए, प्याकिङ गर्ने बाहिर एक्सपोर्ट गर्न सक्यौँ, स्याउले एक्सपोर्ट गर्न सक्यौँ, माछा मासु जेसुकै चिजलाई पनि ड्राई गरेर हामीले एक्सपोर्ट गर्न सक्छौँ। त्यो हामीले चाहिँ त्यो चाहिँ एउटा सिस्टम त्यो राखेर चाहिँ चलाइरहेको छौँ। इको ग्रिनबाट हामीले गरेका छौँ। गरेपछि मेरो राष्ट्रको कृषकहरूलाई पनि होइन, कृषकहरूलाई पनि राम्रो होस्, हामी कस्टमरलाई राम्रो होस्, राष्ट्रको पैसा राष्ट्रमै होस् भन्ने चाहिँ मेरो उद्देश्य। जस्तो अहिले फुलको माला भनौँ न, फुलको माला यहाँ चाहिँ तयार आइरहेछ, फुलको माला चाहिँ इन्डियाबाट आइरहेछ होइन। त्यो फुलको माला चाहिँ हामीले आफ्नो राष्ट्रमा उत्पादन गरेर चाहिँ त्यही कोल्ड स्टोर राखिदियो, 6 महिना राखिदियो के फरक हाल्दैन, त्यो गर्दै हुन्थ्यो। तर यस्तो चिजमा चाहिँ सरकारको विशेष ध्यान चाहियो भन्ने म अनुरोध गर्दछु। किनभने सरकारले चाहिँ कृषकसँग त पैसा छैन नि, त्यो कृषकलाई अनुदान दिएर त्यो चिजको सिस्टम गरिदियो भने त उसको गएर हामी कस्टमरले किन्ने मान्छेले पनि सस्तोमा पाउने भयौँ। न त एउटा अब म उसमा पालुङमै काउलीहरू त बारीमा सुकाइरहेको छ, त्यसै त बिक्री छैन, बाहिर त्यो सुकाइदियो। त्यस्ता चिजहरूलाई चाहिँ हामीले कलेक्सन गरेर काउली भयो, हरेक चिज भेजिटेबल भयो, हरेक चिज चाहिँ त्यो गर्न सकिन्छ। आँपको सिजनमा आँप बढी फ्यालाफेल, सुन्तला सिजनमा सुन्तला फ्यालाफेल, ती चिजलाई किन कलेक्सन गरेर हामीले चाहिँ स्टोर राख्दिने र कृषकलाई ठुल्ठुलो गभर्मेन्ट त होइन, सानो कृषि उसलाई चाहिँ हरेक प्रत्येक घरमा 10 घर मिलोस् एउटा कोल्ड स्टोर बनायो, 10 घर मिलोस् एउटा कोल्ड स्टोर आफ्नो सामान राखेर त्यो राखिदियो भने त हाम्रो कृषि उत्पादन भएको चिज बाहिर फ्यालाउनु जानु परेन, हामीले सुबुध मलाई किन खानु पाएन। र त्यो चिज पनि बिक्री भएन भने ड्राई गरेर सुकाइदिउँ। हाम्रो इको ग्रिनबाट हामी ड्राई ल्याएको छौँ, ड्राई गरेर चाहिँ हामीले गरिदिउँ, ड्राई गरेर चाहिँ त बाहिर एक्सपोर्ट गर्न सकिहाल्छौँ भने यो चाहिँ मेरो उद्देश्य। मेरो चाहिँ मेन उद्देश्य भने म श्रीपाली बस्ने समाजमा मेरो कुलमा मेरो जन्म भयो, मेरो यो राष्ट्रको लागि यो के योगदान दिनुपर्छ भने मैले यो चाहिँ आफ्नो तर्फबाट गरेको हो। र अब चाहिँ यो गर्दै जाने भने चाहिँ मेरो चाहिँ उ छ। अब राष्ट्रको लागि चाहिँ मेरो चाहिँ सबभन्दा इच्छा मेरो राष्ट्रमा जुन ठाउँमा जन्मी आएर खाना मात्रै जन्मेको होइन, मैले केही गरेर चाहिँ गरौँ, राष्ट्रको सम्पूर्णले चाहिँ केही गरौँ भन्ने हिसाबले चाहिँ गरेको, यतिसम्म मैले गरेको छु। अब मैले आफ्नै आँखाले पनि देखेको छु। अब हजुरले अब यो कुल देवता बनाउने के अरे बनाउने अरू लगायत सामाजिक संस्थामा अरू कुनै हजुरको योगदानको सम्झना केही छ कि? अरू जस्तो अब उसमा चाहिँ अब एउटा ऐतिहासिक कुरा, मेरो चाहिँ मबाट सन्तान 6 जना छोरी मेरो जन्मे। नाम लिन मिल्छ हजुरको? मिल्छ। सबैको शोभा भए सबभन्दा जेठी छोरी, त्यसपछि राजा बस्नेत मेरो छोरो भयो, सुनिता बस्नेत भए, रमिता भए, त्यसपछि आएर निलम, पूजा भए, त्यसपछि मेरो अर्चना बस्ने सबभन्दा सानी कान्छी छोरी मेरो डाक्टर छन्। ए हजुर नाम के हो? चाहिँ अर्चना बस्नेत। अर्चना बस्नेत होइन, उनी डाक्टर छन्। छोराको नाम के भन्नुभयो? राजु बस्नेत। नाति चाहिँ कुलदीप बस्नेत। हजुरले अरूलाई अरू अन्त गरेको योगदानहरू? अब अन्त योगदान गरे जस्तो अब चाहिँ अब त्यो कुल मन्दिर बनाउन केही विशेष मेरो खर्च मैले त्यहाँ बुझ्नु भयो। मैले शिलान्यास मैले गरेँ कुल देवतालाई। म एउटा साधारण मान्छे, सिधा श्रीपाली बस्ने समाजको अब कुनामा लुकेको मान्छेले आएर त्यो भगवान्को चाहिँ शिलान्यास गर्न पाएँ, मैले कुलदेवतालाई मैले राख्न पाएँ। कुलदेवतालाई चाहिँ त्यो मन्दिर बनाउनु केही विभिन्न किसिमको खर्च मैले यताबाट गरेँ। शालिग बनाउनु त्यहाँ राखेको छ, एउटा फेरि एकदम भीम बस्नेत बनेको शालिग बाबुआमाको शालिग पनि त्यहाँ राखेको छ। अनि यतापट्टि चाहिँ फर्मिङमा त्यो चाहिँ कुलदेवता मन्दिर बनाउनलाई र अक्षय कोष खडा गर्नलाई, अक्षय कोष मेन कुरा मैले चाहिँ अक्षय कोष गरेर हामी खडा थिएँ। उता फर्मिङलाई पनि कति लाख? अब अक्षय कोष चाहिँ 22 लाख 75 लाख रुपियाँ दाम त्यहाँ जम्मा भएको छ। हजुरले कति राखिदिनु भयो? मैले चाहिँ हाम्रो चाहिँ अक्षय कोष 1.5 लाख रुपियाँ दाम राखेँ। 1,50,000मा सुरु गरेर अब अहिले 75 लाख रुपियाँ दाम त्यसको पुगिहाल्छ अक्षय कोष। होइन, अब त्यस्तै चाहिँ हाम्रो गोर्खालाई पनि त्यही अक्षय कोष राखेँ। हजुर हजुर होइन, अनि त्यो कुलको मैले चाहिँ भन्नु त्यो कुलको चाहिँ मैले भगवान्लाई त्यहाँ चढाएपछि मेरो चाहिँ यो नातिको त गर्व आयो। यो जन्मेको चाहिँ त्यही गोर्खाईबाट आएर होमसिङबाट कुलदीप भन्ने यसको नाम राखेका कारण कुलदीप भनेको चाहिँ नाम चाहिँ कुलको यो भनेर त्यो गरेर यसको नाम कुलदीप राखेका थियो। अब मैले यहाँलाई करिब अन्तिम उसमा आइपुग्यौँ हामी। यहाँले अब हामी यो यहाँले धेरै श्रीपाली बस्नेतको कुरा निकाली बक्स्यो, ठिक छ। एउटा व्यक्तिबाट परिवार हुन्छ, परिवारले समाज हुन्छ भन्दा
यो श्रीपाली बस्नेत समाजको आफ्नो गौरव राखेर हजुरले जुन कुरा गरिरहनु भएको छ यो सही छ, ठिक छ। एउटा यसबाट देश बन्छ भन्दा यो बस्नेत परिवारकोले के गर्नु पर्ला, श्रीपाली बस्नेत परिवारहरूले के गर्नु पर्ला र अब देशका नेताहरूले दुईटा भने के गर्नु पर्ला? मैले अब यसको अब हामी श्रीपाली बस्नेतले चाहिँ मलाई सबभन्दा मेरो श्रीपाली हामीले यो राष्ट्रलाई हामीले ठुलो हाम्रो पुर्खाले योगदान गरे भने हामी श्रीपाली बस्नेतले पनि केही हरेक प्रत्येक ठाउँबाट जस्तो जर्साबाट जुन भएको छ त्यस्तो किसिमको चिज चाहिँ हामीले यहाँ चाहिँ गरिदिनु पर्यो भन्ने मेरो चाहिँ इच्छा छ। किन सबै दाजुभाइ हाम्रो चाहिँ पुर्खाले बनाएको राष्ट्रलाई यो राष्ट्र छिनामिन्ना भएको चाहिँ देख्न चाहिँ चाहन्न। मेरो उमेर पनि 81 वर्ष भइसक्यो, तर त्यस कारण चाहिँ मैले चाहिँ यो छिन्ना भिन्ना भएर मन परेको चाहिँ तन्त्र गरेको चाहिँ मन पराउनु एउटा योग्य शासक चाहिँ यो राष्ट्रको लागि हुनुपर्छ भन्ने चाहन्छु। यहाँ मैले यहाँको पुरानो इतिहासमा मैले त्यो लेखेकोमा एक दुईवटा यो सम्मान पत्रहरूको प्रशंसा पत्रहरूको मैले फेरिस्त पाएको छु, म पढेर सुनाउँछु भने मलाई सम्झाइदिनु होला। यहाँले 2063 सालमा यो लिटल एन्जल स्कुललाई अतुलनीय सहयोग गरे बापत स्कुलद्वारा अभिनन्दन पत्र प्राप्त प्रदान गरिएको रहेछ। त्यसै गरेर 63 सालमा नेपाल रेफ्रिजरेटर सङ्घबाट सम्मान पत्र प्रदान गरिएको रहेछ। त्यसै गरेर 59 सालमा हो कि जस्तो लाग्छ नेपाल रेड क्रस सोसाइटी केन्द्रीय कार्य समिति भरतपुरबाट यो एसएसकर सदस्यता प्रमाणपत्र प्राप्त गरेको रहेछ। त्यसै 73 सालमा श्रीपाली बस्नेत कुलदेवता पूजा अक्षय कोष काठमाडौँबाट आजीवन सदस्यताका प्रमाणपत्र प्राप्त। 73 सालमा नेपाल टाइगर साप्ताहिकबाट अभिनन्दन पत्र प्राप्त गरे। यो टाइगर साप्ताहिकबाट किन हजुरको कस्तो यो त्यो चाहिँ त्यो टाइगरलाई चाहिँ विशेष सहयोग गरेको हुनाले ए हजुर सहयोग गरेको 64 देखि 76 सालसम्म श्रीपाली बस्नेत समाजलाई समय समयमा विभिन्न ठाउँमा आर्थिक तथा निर्माण सहयोग गरे बापत कदर प्राप्त सम्मान पत्र प्रशंसा पत्रहरू प्राप्त र 62 सालमा गोर्खा स्थित कुल मन्दिर निर्माणको शिलान्यास गरेको र 73 सालमा गोर्खा तथा फर्पिङमा कुल पूजा अक्षय कोषको खडा गरेको आदि कुराहरू मैले यहाँ पाएको छु। यो कुरा सही छ नि? अब यहाँको भनाइबाट र यहाँले दिएको नजिर दृष्टान्तबाट पनि यहाँले लाखौँ नेपालीहरूको लागि ज्यान बस्ने जीवनदान रगतदान जीवनदानको लागि जुन अतुलनीय चाहिँ यहाँले योगदान गरेको कुराहरू सुन्यो, यसलाई जति प्रशंसा गरे नि सकिँदैन। मान्छे मरेर पनि त्यो गनाउँछ यो लास, र यसको पनि एउटा परिवारले समयमा यसलाई एउटा अन्त्येष्टि गर्न नसक्दा एउटा लास चाहिँ नगनाओस् र परिवारले भेटोस् भनेर जुन यहाँले लास शिक्षण केन्द्रहरू खडा गरिरहनु भएको छ अधिराज्यभरि भनौँ होइन, र बनारसमा समेत अब यो अघोरी बाबाको आदेशलाई म गर्छु कार्यान्वयन भन्ने मैले हामीले सुन्नु एउटा गौरवको विषय हो। र अबको आगामी दिनमा यहाँको विचार अझै के छ त? अब अलिकति त सुन्यो, यहाँले कस्तो लाग्छ, के गरेर यहाँले चाहिँ समाजसेवा गर्ने कल्पना छ यहाँको? अब त्यही त मेरो चाहिँ समाजसेवा गर्ने चाहिँ कल्पना त्यही छ। त्यो यो समाजसेवा गर्छु भनेर पनि नहुने, यो भाग्यले पनि साथ दिनुपर्ने। गर्छु भनेर चाहिँ भएन, पैसा हुने भएर पैसा भएर गर्नु सक्दैन। कति मैले रुपियाँदेखि पैँतालिससम्म काम गरेँ, पैसा भएको मान्छेले पनि त्यो सेवा गर्छ उनीहरू भाग्यले साथ नपाएको हुनाले मलाई भगवान्ले साथ दियो, भाग्यले साथ दियो भने आदेश अनुसार मेरो चाहिँ काम हुन्छ। अझ पनि म समाजसेवा चाहिँ गर्ने काम छ मेरो, गर्दै जान्छु। अब यहाँलाई मैले अन्तमा यहाँको सपना अझै साकार होस् र यहाँ लुकेर बसेको एउटा महान अमूल्य एउटा सहयोगी एउटा समाजसेवी हुनुहुन्छ। यहाँलाई हामीले आम नेपालीको अगाडि एउटा प्रस्तुत गर्नको लागि एउटा जनताको इतिहास र एउटा सही जनता एउटा व्यक्ति हुनुहुन्छ भन्ने हिसाबले हामीले प्रस्तुत गरेका हौँ यहाँ। र यहाँको अमूल्य समय र एउटा यहाँको प्रस्तुतिको लागि धन्यवाद। आगामी दिनमा यस्तै एउटा यसो वृद्धि होस्, नेपाली समाजले यहाँको सहयोग पाओस् र सुख समृद्धिको सुस्वास्थ्यको कामना गरी यहाँलाई हाम्रो यो समाजका आवाज टिमबाट नमन छ, फेरि पनि सम्मान छ, धन्यवाद। मान्छे जन्मले होइन कर्मले महान हुन्छ। उहाँ एउटा सानोमा बुवा स्वर्गीय भएर टुकुरो भएर, अब हाम्रो सामाजिक भाषामा भन्नुपर्दा मामरीहरूले
हुर्काई पढाइ गरिदिएर एउटा उहाँले जुन कमाउनु भयो आफू एउटा टेक्निकल जुन एउटा रेफ्रिजरेटरको उसमा टेक्निकल क्षेत्रमा लागेर जुन पैसा कमाउनु भयो उहाँले सेतो पैसा आफ्नो पसिनाबाट भन्दाखेरि यो पसिनाबाट कमाएको पैसालाई उहाँले हजारौं लाखौं नेपालीको आँसु बग्नबाट जोगाइदिनु भयो, मान्छेलाई मृत्युबाट बचाइदिन उहाँले योगदान दिनुभयो। मैले मेरो जीवनमा मैले खासै यस्तो गर्न सकिनँ र म उहाँलाई अब यो हाम्रो यो टेलिभिजनको तर्फबाट र यो सम्पूर्ण नेपालीको तर्फबाट भन्छु, म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा नेता, हाम्रा विद्वान, हाम्रा प्राज्ञ, हामी नेपाली व्यक्तिले गरेर देखाउँ, बोलेर र ठुला कुरा गरेर होइन, गरेर देखाउँ र आदरणीय धनमान सिंह बस्नेतज्यूप्रति फेरि पनि नमन छ, सम्मान छ। धन्यवाद। समाजको आवाज.com